नमस्कार, म सन्जोक लेप्चा न्युज पेदोङ पेदोङ न्युजबाट उपस्थित भएको छु अहिले घडी। आजको विषयवस्तु भन्दाखेरि भिन्दै प्रकारको छ र पनि एकदम चासोको विषय रहेको कारणले गर्दा नै यो कुरालाई अगाडि बढाइरहेको छु। हजुरहरूसँग बात गर्दै गर्दाखेरि भन्न मन परेको कुरा के हो भने पेदोङ रुरल हस्पिटल पेदोङ हस्पिटल भनौँ है को विषयमा हजुरहरूसँग जानकारी गर्नु पाउँदाखेरि म आफैलाई पनि खुसी लाग्दैछ। यस समय पेदोङ रुरल हस्पिटल बजारको नजिकै छ, डाँडामा बसालेको छ यो हस्पिटल। दिनमा कम्ती भनेको पनि 150 जस्तो पेसेन्टहरू आएर यहाँनिर जाँच जचाउने कामहरू भइ नै रहेको हुन्छ जहिले पनि। कहाँ कहाँबाट आउँछ त मानिसहरू भन्नुपर्दाखेरि लिङ्से लिङ्सेखा कागे साख्यौँ मैरुङ कासिङ मेन्चु तन्द्रबुङ बस्ती एरियाहरूबाट पनि यो क्षेत्रमा यो हस्पिटलमा धेरै आएर उपचार गर्ने गर्दछ। यो दिनहरूमा प्रायःजस्तो टेस्टहरू पनि फ्रीमा भइरहेको छ, प्रायः प्रायः सबै कुराहरू फ्रीमै हुँदछ र दबाईहरू पनि राम्रा र डक्टरहरू पनि नर्सहरू पनि स्टाफहरू पनि राम्रा यस हस्पिटलमा छ। सबै कुरो राम्रो छ भन्नु नमिल्ला, किनभने मानिसको जीवन पनि राम्रो हुन्छ भने नराम्रो कुरा पनि हुन्छ। त्यसैले गर्दाखेरि आजको दिनमा सबै राम्रो मात्र होइन, तर यस पेदोङ हस्पिटलभित्र भनौँ पेदोङ हस्पिटलमा यत्रो व्यक्तिहरू आएर जचाउने गर्दछ, पेसेन्टहरू बस्ने एड्मिट हुने कामहरू भइरहेको छ, तर दुःखको कुरो यहाँनिर चाहिँ एउटा एम्बुलेन्सको चाँजो प्रबन्ध चाहिँ पटक्कै भएको छैन अहिले घडी। विशेष गरी रिसेन्टली अपडेट तपाईँलाई गराउनु पर्दाखेरि अहिले घडी पेसेन्ट जति बिमारी साह्रो गाह्रो पर्यो भने आफूले पैसा दिएर जानुपर्ने हुन्छ। अनि यो कुरा हामीले जब डक्टरहरूसँग सोद्धाखेरि के भन्यो भन्दाखेरि अरूसँग हामीले बातचित गर्दाखेरि 11 भइसकेको एम्बुलेन्स बाटोमा जाँदा जाँदै तातेर घरि तातेर अफ हुने, त्यति मात्र नभएर घरिघरि स्टार्ट नहुने यस्तो खालको एम्बुलेन्सको अवस्था रहेको उनीहरूले जानकारी गराएको छ। योभन्दा अगाडि प्रशासन लगायत उनीहरूले कालेबुङ हस्पिटल लगायत सम्पूर्ण जिटिएका सम्पूर्ण पद अधिकारीहरूलाई पनि उनीहरूले जनाइसकेको जानकारी पनि गराएको छ। यदि तपाईँहरू पेदोङ हस्पिटलमा आउँदै हुनुहुन्छ भने यहाँको एम्बुलेन्सको आशा नगर्नुहोला, कारण यहाँको एम्बुलेन्स तपाईँले पाउनु सक्नुहुँदैन। तपाईँले खोलेर बोल्दाखेरि पनि माग्दाखेरि पनि तपाईँले पाउनु सक्नुहुन्न। अहिलेको अवस्था यस्तो खालको, पेदोङ हस्पिटलको एम्बुलेन्सको अवस्था यो खालको भएर गइरहेको छ। उहाँहरूलाई सोद्धाखेरि हामीले 5 भइसक्यौँ हामीले बुझाएको, तर केही पनि हामीलाई चासो दिएको जस्तो छैन भन्ने कुराहरू उहाँहरूले जानकारी गराउँछ। किन होला? यहाँका मानिसहरूले एम्बुलेन्सको उपयोग गर्नु नपाउने हो कि के हो? जिटिएमा पनि धेरै एम्बुलेन्सहरू आएको खबरहरू पाइरहेका थियौँ, तर यो ठाउँमा किन आएन त भन्ने प्रश्नहरू जहिले पनि अडिरहेको हुन्छ। हाम्रो बिचमा खबरहरू प्रचार गर्दै गर्दाखेरि हाम्रो सांसद राजु विष्टले स्कुलहरूमा बसहरू दिनु सक्छ भने हाम्रो क्षेत्रमा हाम्रो पेदोङमा पेदोङ हस्पिटलमा किन दिनु भएन त, कि हामी मानिसहरू र हाम्रो पेदोङको मानिसहरूको कमी हो त यो? धेरै फन्डहरू धेरै कुरामा लगाएको हामी देख्छौँ, तर यो स्वास्थ्य नै धन हो भन्ने कुरामा आजको दिनमा एम्बुलेन्स पेदोङ हस्पिटलमा किन छैन त? कि यो प्रश्न मलाई मात्रै उठेको हो कि तपाईँहरूलाई पनि उठ्दैछ? हाम्रा पेदोङमा धेरै ठुला ठुला सर संस्थाहरू पनि छन् जोहरूले यो एम्बुलेन्सलाई प्रोभाइड गर्न सकिन्छ, तर पनि
हजुरहरूले पनि सोच्दै हुनुहुन्छ होला, यो गभर्मेन्टको कुरा हो, गभर्मेन्टले नै यसलाई तयन गर्नुपर्छ, गभर्मेन्टले नै यिनीहरूलाई दिनुपर्छ भन्ने कुरो। तर आजको दिनमा किन गभर्मेन्ट ढिलाउँदैछ त, यो कसको कमी हो? तपाईँ र मेरो नगरेको चाहिँ होइन, पटक्कै होइन। उहाँहरूले केही समय उहाँहरूले 500 रुपियाँमा कालेबुङ लगेर रेफर पनि गरिदिँदथ्यो, तर आजको दिनमा 500 रुपियाँमा पनि यो कुराहरू पाइरहेको छैन। कतिपल्ट त्यसै पनि उहाँहरूले पेदोङ हस्पिटल रुरल हस्पिटलले बिमारीहरूको अवस्था हेरेर त्यसै पनि लगेर दिँदथ्यो। कतिपल्ट डक्टर नर्स र काम गर्नेहरूले त्यो पैसा तिरिकन ती बिमारीहरूलाई लगिदिने काम गर्दथ्यो। अब कहिलेसम्म हो यो कुराहरू? हजुरहरूले नभन्नुहोला कोभिड, हजुरहरूले नभन्नुहोला कोडक कन्डक लागेको समयमा यस्तो खालको कुराहरू किन उठाएको भनेर। भनिन्छ नि, नदिने बोजूले सन्चोबार बार्छ भनेको जस्तै हो है यो कुरा। गुनासो मात्र पोख्ने हाम्रो काम होइन, अब हामी के गर्ने त पेदोङको हस्पिटलको एम्बुलेन्सको निम्ति भन्ने कुराहरूलाई अगाडि राखौँ। सबैले आफ्नो आफ्नो प्रकारले काम गरेर गयौँ भने असल हुन्छ जस्तो मलाई लागिरहेको छ। एकपल्ट सोचेर हेर्नुहोस् न, तल्लो घरको रामे दाजुले खेतालापात गरेर 200 या 300 कमाउँछ, उसको परिवार 7 जना पालिरहेको छ खेतालापात गरेर, तर उसकै परिवारमा बिमारी भएर एम्बुलेन्स नपाउँदाखेरि कस्तो हुन्छ होला? हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु यो कुराहरू हामी अपडेट गरौँ। यो भन्दै गर्दा कस्तो लाग्यो भने, यत्रो सानो कुराको लागि भाइले हामीलाई भनेको भए हुन्थ्यो भनेर तपाईँले भन्दै हुनुहुन्छ भने, यो एउटा सहयोग गर्ने लगायत पेदोङको निम्ति केही गर्छु भन्ने व्यक्तिहरू तपाईँ हुनुहुन्छ भने अगाडि आउनुहोस्, यसको पहल चाँडै गरिदिनुहोस्। भनिन्छ नि, काम गर्दै जाऊ फलको आशा नगर भनेर धर्मशास्त्रमा लेखेको पनि रहेको रहेछ। जे रोप्छौ त्यसैको कटनी गर्छौ भनेर पनि भनेको रहेछ। आजको दिनमा तपाईँले सही कुरा रोप्नुहुँदैछ र सही कुराको तपाईँले कटनी गर्नुहुनेछ। भनिन्छ नि, म पेदोङलाई माया गर्छु भनेर। कतिपल्ट तपाईँ मैले सोच्दैछौँ होला, पेदोङले मलाई के दियो भनेर, तर आजको दिनमा पेदोङले मलाई के दियो होइन, तर म पेदोङलाई के दिउँ भनेर अगाडि आउनु र यो काम गर्नुभयो भने साँच्चै नै तपाईँलाई कुनै दिन पनि पेदोङका मानिसहरू लगायत पेदोङका जनताले कहिले पनि भुल्ने छैन। म मेरो समाजलाई कसरी बलियो बनाऊ भनेर सोच्दै हुनुहुन्छ भने, समाजमा भएको व्यक्तिहरूको हात तान्नुपर्ने हुन्छ, खुट्टा तानेर होइन। हात तानेपछि समाज भनौँ, सोसाइटी भनौँ, आफ्नो पेदोङ भनौँ, सबै बलियो हुँदै जाने गर्दछ। हजुरहरूबाट बिदा लिनुभन्दा अगाडि यति भन्न चाहन्छु, हजुरले जेले सक्नुहुन्छ, जस्तो प्रकारले सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ, तपाईँले सानोभन्दा सानो सहयोग गरिदिनुहोस्। सक्नु भएन भने सेयर गरिदिनुहोस् र ती व्यक्ति कहाँ यो पुग्न सकेको होस् जसले हाम्रो पेदोङलाई धेरै माया गर्छ भनेर प्रकट गरेर कार्यमा ल्याउन सकेको होस्। जाँदा जाँदा यति भन्न चाहन्छु, हाम्रो पेदोङको भाइले बदनाम गर्यो नभनिदिनु होला, कारण जे छ त्यो कुरो देखाइनौँ भने अरूले कसरी देख्ने, भनिनौँ भने अरूले कसरी सुन्ने, गरेनौँ भने राम्रो काम कसरी हुने भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।